जय मश्री अनि नमस्कार आजको यो भिडियोमा तपाईँहरूलाई स्वागत छ आज चाहिँ म तपाईँहरूलाई हाम्रो कुनै पनि लोगो अर्थात् कुनै पनि किसिमको पिक्चरलाई कसरी पिएनजी फर्मेटमा कन्भर्ट गर्ने भन्ने तरिका सिकाउँदैछु र यो गर्नलाई आज म तपाईँहरूलाई फोटोसप चलाएर सिकाउँदैछु फोटोसपबाट हामी अरू कुनै पनि फर्मेटमा भएको पिक्चर पिएनजीमा कन्भर्ट गर्न है फोटोसप चलाउनेछौँ र यदि तपाईँको कम्प्युटरमा फोटोसप छैन भने म तल डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु त्यहाँनिर मैले दुईवटा भिडियो म्याकमा कसरी फोटोसप फ्री डाउनलोड गर्ने अथवा विन्डोज कम्प्युटर छ भने पनि विन्डोजमा कसरी फोटोसप फ्रीली डाउनलोड गर्ने भन्ने तरिका मैले मेरो च्यानलमा सिकाएर भिडियो राखेको छु र त्यसको डिस् त्यसको लिङ्क म यो डिस्क्रिप्सनमा तल राखिदिनेछु त्यहाँबाट तपाईँले फोटोसप तपाईँको लागि डाउनलोड गर्न सक्नुहुन्छ र पिएनजी भनेको चाहिँ पोर्टेबल नेटवर्क ग्राफिक्स हो अनि यो चाहिँ केमा प्रयोग गरिन्छ भन्दाखेरि पिएनजी फर्मेट चाहिँ जहिले पनि ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट हुन्छ अनि यो चाहिँ वेबसाइटहरूमा अनि कुनै पनि तपाईँको भिडियो एडिटिङ गर्दाखेरि एज अ लोगो माथि राख्नु पऱ्यो भने त्यो ब्याकग्राउन्ड तपाईँको लोगोको ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट भएकोले गर्दाखेरि त्यो एकदमै राम्रो देख्छ अनि जुनैमा पनि तपाईँको युट्युबमै राख्नु पऱ्यो लो एज अ लोगो अथवा कुनै पनि अरू केहीमा तपाईँले यो चलाउनु पऱ्यो भने पिएनजी फर्मेट छ भने एकदमै राम्रो हुन्छ र रा पिएनजी र जेपिइजीको आफ्नो आफ्नै काम छ कोही बेला जेपिजी राम्रो हुन्छ तर कोही बेला जेपिइजी त्यही ठाउँमा राम्रो नदेखिन सक्छ त्यतिखेर हामीलाई पिएनजी मतलब ट्रान्सपेरेन्ट ब्याक ब्याकग्राउन्ड भएको फर्मेट चाहिन सक्छ होइन म तपाईँलाई यो बुझाउनको लागि यदि तपाईँलाई थाहा थिएन भने म यो तपाईँलाई बुझाउन कोसिस गर्नेछु यहाँनिर म यहाँ मैले दुवै खालको फर्मेटको लोग लोगो राखेको छु यो मेरो च्यानलको लोगो हो र यो एउटा फर्स्टको लोगो जुन छ यो चाहिँ जेपिजी फर्मेटमा छ अनि सेकेन्डमा भएको लोगो यो चाहिँ पिएनजी फर्मेटमा छ र यो एउटा कुनै पनि पेजमा मानिलिउँ यो चाहिँ एउटा वेबसाइट अथवा कुनै पनि भिडियो एडिटिङ गर्ने पेज अथवा त्यसमा चाहिँ म यसलाई अर्कै रङ लगाएर पहिले हेर्छु यो खालको यस्तो गरेर राखिदिन्छु र यहाँनिर सपोज यो यसमा चाहिँ मैले यो जेपिजी फर्मेट जुन मेरो पहिलो पिक्चर यो जेपिजी फर्मेटलाई लिएर यहाँ राखेँ हेर्नुहोस् त यो चाहिँ के भयो भन्दाखेरि ब्याकग्राउन्ड सेतो छर्लङ्गै देखियो नि त होइन यहाँनिर यस्तो तरिकाले अब यो कुनै छेउ ठाउँमा यही राम्रो देखिन्छ तर तपाईँलाई यो लोगो मात्रै यहाँनिर बसेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो भने त्यतिखेर चाहिँ तपाईँलाई पिएनजी फर्मेट चाहिन्छ चा, ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट भएको हेर्नुहोस् है अब म अर्को मेरो पिएनजी फर्मेटलाई यहाँनिर लिएर राख्दैछु अब यतिखेर यहाँनिर योलाई हेर्नुहोस् त यो, यो चाहिँ सेतो देखिएन ब्याकग्राउन्डलाई देखिएको छैन एकदमै लोगो मात्रै टाक्याकै यहाँ आएर देख्यो अनि अरू चाहिँ सबै यो सेतो जुन पहिलो पिक्चरमा सेतो जति छ त्यो चाहिँ सबै ट्रान्सपेरेन्ट छ होइन यस्तोलाई चाहिँ पिएनजी फर्मेट भनेर भन्छ अब यो पिएनजी फर्मेट कसरी बनाउने त जस्तै तपाईँको लोगो चाहिँ यस्तो जेपिजीमा छ अलरेडी नै एज अ एउटा पिएनजी छैन भने अब त्यसलाई कसरी कन्भर्ट गर्ने पिएनजीमा भन्ने तरिका चाहिँ म अब तपाईँलाई सिकाउन लागिरहेको छु एकदमै सजिलो छ गाह्रो छैन र त्यसको लागि यो यो पिएनजीलाई म फालिदिन्छु र यहाँनिर मेरो एउटा लोगो चाहिँ जेपिइजी फर्मेटमा छ चा, यो चाहिँ जेपिइजी यो चाहिँ ब्याकग्राउन्ड सेतो छ यसमा अब यसलाई चाहिँ अब मैले पिएनजीमा कन्भर्ट गर्नुपर्ने र त्यही म तपाईँलाई सिकाउँदैछु एकदमै सजिलो छ तपाईँको लोगोलाई पहिले फोटोसपमा ल्याउनुहोस् त्यो ल्याउनको लागि चाहिँ फाइल ओपन गरे पनि हुन्छ अनि तपाईँको फोटो छानेर ल्याउँदा हुन्छ नत्र यो स्क्रिनमा फोटोसपको यो स्क्रिनमा डबल क्लिक गऱ्यो भने फेरि त्यही फाइल ओपनै हुन्छ अनि गएर तपाईँको फोटोलाई यहाँनिर ल्याउने यसलाई म यो विन्डोज ठुलो भइरहेको छ यसलाई म तानेर सानो बनाउँछु यसरी जुम आउट गरेँ मैले अलिकति काम गर्न सजिलोको लागि ला यसलाई यहाँनिर यता लेफ्ट साइडमा हेर्नुहोस् यहाँ लेयर छ लेयर भन्ने यहाँनिर यो लेयरमा छ यदि यो लेयर तपाईँको छैन भने एफ सेभेन सिद्धाखेरि त्यो आउँछ एफ सेभेन किबोर्डबाट तपाईँले एफ सेभेनले चाहिँ लेयरलाई हटाउने ल्याउने काम गर्छ र यहाँनिर लेयर आएको छ चा। यदि छैन भने एफ सेभेनबाट ल्याउनुहोस् र यो लेयरलाई यहाँ यतापट्टि साइडमा हेर्नुहोस् त एउटा चाबीको नक्सा ए तालाको नक्सा देखिरहेको छ लक छ होइन यसलाई डबल क्लिक गर्यो भने यस्तो आउँछ अनि ओके गर्ने त्यो लक हट्यो नि त होइन अब यो चाहिँ के भन्दाखेरि ब्याकग्राउन्ड लक भएको थियो कि अहिले चाहिँ हामीले ब्याकग्राउन्डलाई अनलक गऱ्यौँ अब यति गरेपछि यो टुल्स यसलाई म्याजिक वान टुल भन्छ डब्लु चाहिँ यसको सर्टकट यस टुल फर्स्ट सेकेन्ड थर्ड फोर्थमा छ यहाँनिर मेरो फोटोसपमा यो म्याजिक वान टुल यसलाई राइट माउस क्लिक गरेर यहाँ दुइटा छ यसभित्र यो मुनिको चाहिँ म्याजिक वान टुल युज गरेर यो ब्याकग्राउन्डलाई सेलेक्ट गर्न सक्छौँ हामी जस्तै यो सेतो ब्याकग्राउन्डको कुनै पनि एक ठाउँमा ट्याक्कै क्लिक गर्ने बित्तिकै सेतो जति यो बाहिर बाहिरको सेतो जति सबै सेलेक्ट हुन्छ से, अनि किबोर्डबाट डिलिट छिट्नुभयो भने त्यो सेतो जति हटेर गयो अनि यो ब्याकग्राउन्ड चाहिँ ट्रान्सपेरेन्ट रह्यो अनि कन्ट्रोल डीले त्यो सेलेक्सनलाई हटाउँछ तर यहाँ हेर्नुहोस् त यो बिचबिचको यहाँनिर यहाँनिर यो सेतो बिचको सेतोहरू चाहिँ हटेकै छैन होइन अब यसलाई हटाउनुको लागि ला फेरि त्यसलाई क्लिक गर्दै डिलिट सिक्दै क्लिक गर्दै डिलिट छिट्दै यसरी गर्न सक्छौँ तर एकैचोटि गर्ने विचार थियो भने चाहिँ त्यसको लागि चाहिँ म फेरि अन्टु गर्दैछु होला कन्ट्रोल अल जेड छिट्यो भने जति ताल पनि अन्ड्रो गर्न मिल्छ र एकै तालमा यो सबै सेतो एकै तालमा हटाउनु थियो भने चाहिँ क्लिक गर्ने अनि यसरी सेलेक्ट हुन्छ अनि राइट माउस क्लिक गरेर सिमिलरमा क्लिक गर्नुभयो भने अरू बिचको भित्रको सेतो पनि सबै जान्छ यसरी हामी हटाउन सक्छौँ ब्याकग्राउन्डलाई कन्ट्रोल डी भनेको डिसेलेक्ट त्यो सेलेक्सन दिसे भएकोलाई अब यति गरिसकेपछि यसलाई सेभ गर्नुपर्छ र सेभ गर्दाखेरि अलिकति यहाँनिर एउटा तरिका छ जस्तै फाइल फाइलमा क्लिक गरेर सेभ एज कुनै पनि एउटा लोकेसनमा तपाईँले राख्ने तपाईँको हार्ड ड्राइभ पेन ड्राइभ अथवा डेस्कटप र कुनै पनि ड्राइभमा राख्न सकिन्छ र म डेस्कटपमा राख्दैछु डेस्कटपमा एउटा फाइल नेम दिएर ल पिएनजी टेस्ट फाइल भनेर र यहाँ तल फर्मेट देखिरहनु चाहिँ अहिले फोटोसप भनेर देखिरहेको छ तर यसमा क्लिक गरेर पिएनजी सेलेक्ट गर्नुपर्छ से यहाँनिर हो फर्मेट चाहिँ जहिले पनि पिएनजी सेलेक्ट गरेकै हुनुपर्छ अनि सेभ गर्ने ओके र यति गरिसकेपछि तपाईँको फाइल जुन छ त्यो चाहिँ पिएनजी भन्छ यो पिएनजी हो र यसलाई अब तपाईँले जहीँ पनि प्रयोग गर्न सक्नुहुन्छ अब यहीँ पनि म तपाईँलाई एकचोटि देखाउँछु यो जुन हामीले कन्भर्ट गरिसकेको फाइललाई पिएनजी भयो कि भएन यसमा लगाएर हेरौँ यसलाई हो ब्याकग्राउन्ड छैन नि त होइन यसरी हामी फाइलहरू पिएनजीमा कन्भर्ट गर्न सक्छौँ सजिलो छ सा तपाईँको पनि तपाईँको लोगोलाई पिएनजीमा कन्भर्ट गर्नुभयो भने फोटोसपबाट हामी सजिलैसँगले पिएनजीमा सा ट्रान्सफर गर्न सक्छौँ धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि लाइक कमेन्ट र सेयर गरिदिनु होला र फोटोसप सम्बन्धी कुनै पनि प्रश्न भए तपाईँले मलाई सोध्न सक्नुहुन्छ र मैले जाने जति म तपाईँलाई जहिले पनि बताइदिनेछु अनि लोगो तपाईँको लोगोलाई यदि पिएनजीमा कन्भर्ट गर्न गाह्रो भयो तपाईँलाई भने कोही बेला ब्याकग्राउन्ड एउटै मात्रै कलरको छैन जस्तै यो अहिले मेरो सेतो ब्याकग्राउन्डमा थियो अनि सजिलैसँगले हामीले त्यसलाई कन्भर्ट गऱ्यौँ एउटै मात्रै कलरको ब्याकग्राउन्ड छैन विभिन्न कलरमा ब्याकग्राउन्ड छ भने त्यसलाई दे गर्न अलिकति धेरै मेहनत गर्नुपर्छ र तपाईँलाई त्यस्तो खालको सहयोग हेल्प चाहिन्छ भने तपाईँको निम्ति म गरिदिन तयारी छु र मसँग सम्पर्क गर्नुहोस् र म तपाईँलाई हेल्प गर्छु त्यसको लागि हुन्छ धन्यवाद जय मसी